नमस्कार साथीहरु, तपाईहरुले बजेट वक्तव्यमा सुन्ने भयो होला कि साउन 1 गते देखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू हुँदैछ र यो लागू भए सँगसँगै नेपालमा आउने सबै अवैध मोबाइलहरु बन्द हुने छन् र यो भन्दा अगाडि चलिरहेका फोनहरु पनि जसले दर्ता गर्नु हुने छैन उहाँहरुको पनि फोन बन्द हुनेछ। त्यसैले पनि हामीले आफूले चलाइरहेको फोनहरु रेगुलर चलिरहोस् भन्ने चाहना हुँदाखेरि दर्ता गर्न आवश्यक छ। प्रविधिका कुरामा यहाँलाई स्वागत छ। आजको विषयमा हामी यो दर्ता कसरी गर्ने, यो भनेको के हो भन्ने विषयमा छलफल गर्नेछौँ। हाम्रो च्यानल प्रविधिका कुरालाई लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँको आफ्नो नजिकको साथीभाइ, नातागोता, आफन्त सबैलाई यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि कसरी रेजिस्ट्रेसन गर्ने भन्ने सिकाइदिनु होला। आजको भिडियोमा हामी आइएमएआई रेजिस्ट्रेसन अथवा MDMS मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भनेको के हो, आइएमएआई नम्बर थाहा पाउन के गर्नुपर्छ र आइएमएआई रेजिस्ट्रेसन कसरी गरिन्छ र यो प्रोजेक्ट अथवा यो सिस्टम चाहिँ नेपालमा लागू भइसकेपछि यसले तपाईँ हामीमा पार्ने प्रभाव र फाइदा बेफाइदाका बारेमा कुरा गर्नेछौँ। यो मध्ये पनि तपाईँलाई कुनै एउटा सेक्सनको मात्रै हेरौँ भन्ने लाग्छ भने तपाईँले आफ्नो यो युट्युबको तल टाइमलाइनमा यो सेक्सन मैले ब्रेक गरिदिएको छु। कुनै एउटा सेक्सनलाई मात्रै पनि हेर्न सक्नुहुनेछ। जस्तै कि तपाईँलाई रेजिस्ट्रेसन मात्रै गर्नु छ भने सिधै तपाईँ रेजिस्ट्रेसन सेक्सनमा क्लिक गरेर त्यो काम मात्रै गर्न सक्नुहुनेछ। सुरु गरौँ आइएमएआई रेजिस्ट्रेसन के हो बाट। खासमा आइएमएआई भनेको के हो त भने इन्टरनेसनल मोबाइल इक्विपमेन्ट आइडेन्टिटी। यसको मतलब हरेक एउटा सिम लाग्ने डिभाइसमा, त्यो चाहे मोबाइल फोन होस् अथवा चाहिँ तपाईँको जिपिएस ट्र्याकर होस्, जुनसुकै डिभाइस भए पनि हरेक सिम लाग्ने डिभाइसमा एउटा युनिक आइडेन्टिटी नम्बर हुन्छ। त्यो नम्बर यसरी राखिएको हुन्छ कि यहाँ नेपालको फोन र विश्वभरि अरू कुनै पनि फोनसँग छुट्टा छुट्टै नम्बरहरू हुने गर्छन् र यो 16 डिजिटको हुन्छ, जुनमध्ये 14 डिजिटले चाहिँ आइएमएआई नम्बरलाई जनाउँछ भने बाँकी रहेको 2 डिजिट चाहिँ अन्य प्रयोजनको लागि राखिएको हुन्छ। र यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा के हुन्छ भनेदेखि इम्पोर्टर भनेको आयातकर्ता, मोबाइल जसले किनेर ल्याउँछ, सुरक्षा निकाय, पुलिस लगायत हाम्रो अनुसन्धान केन्द्रहरू र त्यो सँगसँगै तपाईँको चाहिँ सर्भिस प्रोभाइडर टेलिकम, एनसेल, स्मार्ट लगायत हामी सेवाग्राही सबैलाई जोडिएको हुन्छ, जसले गर्दाखेरि हाम्रो यहाँ दर्ता भएन भने तपाईँको सेवा प्रदायकले सेवा दिने छैन। यसलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ, एउटा ढोका हो जहाँबाट वैध फोन अवैध फोन हुन्छ। अवैध फोन दर्ता हुँदाखेरि पनि यो दर्ता भ्यालिडेसन हुँदैन, जसले गर्दा वैध फोनहरू मात्रै चल्ने गर्दछन्। कसरी थाहा पाउने त आइएमएआई नम्बर भन्दा, तपाईँले आफ्नो फोनमा *#06# डायल गरेर आइएमएआई नम्बर पत्ता लाउन सक्नुहुन्छ। जतिवटा सिम छ तपाईँकोमा त्यतिवटै आइएमएआई नम्बर देखाउनेछ। अथवा अर्को उपाय भनेको सेटिङ, जनरल र त्यहाँभित्र अबाउट फोनमा गएर पनि हेर्न सक्नुहुन्छ। तर यो उपाय भने फोन पछि फरक फरक हुनसक्छ, त्यसैले तपाईँको लागि सजिलो उपाय भनेको *#06# डायल गर्नु नै हुनेछ। र यो थाहा पाइसकेपछि तपाईँले जतिवटा सिम छ त्यतिवटा आइएमएआई नम्बर देखाउनेछ। त्यो थाहा पाइसकेपछि अब तपाईँले eir.nta.gov.np गएर चाहिँ आफ्नो इन्ट्री गर्न सक्नुहुन्छ। यो इन्ट्री गर्नलाई तपाईँलाई के चाहिन्छ त भन्दाखेरि, तपाईँको नागरिकता चाहिन्छ, तपाईँको फोन नम्बर चाहिन्छ, तपाईँको चाहिँ आइएमएआई नम्बर चाहिन्छ। तपाईँले यो मोबाइलबाट अथवा ल्यापटपबाट केहीबाट पनि गर्न सक्नुहुनेछ। मैले यहाँ दुइटैबाट गरेर देखाउनेछु। मोबाइलबाट हो भने तपाईँले eir.nta.gov.np, ल्यापटपबाट पनि त्यही हो। यो लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छ। यो लिङ्क तपाईँले डिस्क्रिप्सनमा सिधै क्लिक गरेर यो सिधै खोल्न पनि सक्नुहुनेछ। र अब तपाईँले यहाँनिर यो लगइन पेज खोल्ने बित्तिकै सबैभन्दा पहिला तपाईँ नो युर डिभाइस भन्नेमा क्लिक गर्नुहोस्। नो युर डिभाइसमा क्लिक गरेपछि अब तपाईँले यो आइएमएआई नम्बरलाई चाहिँ राख्नुपर्ने हुन्छ, जुन आइएमएआई नम्बर अघि तपाईँको मोबाइलमा देखिएको छ। र यो राखेर हेर्नुहोस्, तपाईँको यहाँ देखिनेछ आइएमएआई नम्बर अफ युर मोबाइल डिभाइस इज नट रेजिस्टर्ड इन एनटिए। र यो तपाईँले कपी पनि गर्नुहोला, तपाईँलाई पछि फेरि चाहिनेछ। र यसमा तपाईँले ख्याल गर्नुहोला, तपाईँले यो करेक्टली इन्ट्री गर्नु भएन भने यसले इन्भ्यालिड भन्नेछ।
यो नभइसकेपछि तपाईको दर्ता नभएको भन्ने थाहा भइसकेपछि अब तपाई दर्ता गर्ने प्रोसेस तिर जाऊ। दर्ता गर्नको लागि तपाई साइन अप भन्नेमा जानुहोस्। साइन अपमा यदि तपाई मोबाइल खरिदकर्ता तपाईको मोबाइल कम्पनी छ भने न्यू इम्पोर्टरमा जान सक्नुहुन्छ। यदि तपाई चाहिँ मोबाइल चलाउने हुनुहुन्छ भने तपाई इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गर्नुहोस्। अब तपाईले यो फर्ममा आवश्यक परेको विवरणहरू हाल्नुपर्ने हुन्छ। जहाँ जहाँ एस्ट्रिक लेखिएको छ यो अनिवार्य हाल्नुपर्ने विवरणहरू छ। जस्तै तपाईँ एप्लिकेन्ट टाइपमा तपाईँ नेपाली र तपाईँले के भर्न खोज्नु भएको हो भन्दा आइएमईआई डिटेल भर्न खोज्नु भएको, ब्रान्ड नेम तपाईँको फोनको ब्रान्ड नेम कुन फोन हो भन्ने छ। साओमीको फोन छ मेरोमा, त्यसैले मैले साओमी लेखेँ। त्यस्तै गरेर मोडल नम्बरमा तपाईँको के मोडलको फोन हो त्यो लेख्नुहोस् है। रेडमी नोट 7 प्रो भनेर मैले राखिदिएँ। तपाईँको आइएमआई नम्बर अघि कपी गर्नुभएको थियो यसलाई पेस्ट गरिदिनुहोस्। तपाईँले एकभन्दा बढी आइएमआई नम्बर भएमा यो आइएमआई नम्बर पछाडि सेमी कलन थिचेर अर्को आइएमआई नम्बर पनि राख्न सक्नुहुन्छ। एप्लिकेन्ट्स नेममा तपाईँले आफ्नो नाम राख्नुहोस्, एड्रेस राख्नुहोस् र तपाईँको कन्ट्याक्ट नम्बर राख्नुहोस्। तपाईँको आइडी नम्बर पनि राख्नुहोस्। यति गरिसकेपछि अब तपाईँले आफ्नो आइडी नम्बर भन्नाले सिटिजनसिप नम्बर है, यो चाहिँ ख्याल गर्नुहोला। र अब तपाईँले अघि यहाँ जुन सिटिजनसिप राख्नु भएको छ त्यही सिटिजन यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ यहाँ चुज फाइलमा जानुहोस् र तपाईँको सिटिजनसिपको दुईवटा पाना, एउटामा तपाईँ लेख्नुहोस् सिटिजनसिप फ्रन्ट, त्यस्तै गरेर एड मोरमा जानुहोस् र यहाँ सिटिजनसिप ब्याक भनेर दुईवटा तपाईँले फाइलहरू राख्नुहोस्। यसमा चाहिँ तपाईँले के ध्यान दिनुहोला भने तपाईँले मोबाइलबाट खिच्नु भएको फोटो छ भने यो चाहिँ 3 MB सानो हुनुपर्नेछ। यदि तपाईँको 3 MB ठुलो भयो भने तपाईँले आफ्नो ब्राउजरमा अर्को ट्याबमा pixlr.com भन्ने खोल्नुहोस् र यो pixlr.com तपाईँले एडभान्स फोटो एडिटरमा खोलेर तपाईँको कुनै पनि मानौँ कि यो चाहिँ तपाईँको नागरिकताको इमेज थियो भने यसलाई क्लिक गर्नुहोस्, अथवा तपाईँले फाइलमा गएर ओपन इमेज गरेर तपाईँले इमेजलाई लिन सक्नुहुन्छ। मानौँ कि यो मेरो नागरिकता छ होइन, एकछिनको लागि यो चाहिँ मेरो नागरिकताको फोटो गरेँ र यसलाई मैले कन्ट्रोल यहाँ खोल्ने बित्तिकै कन्ट्रोल एस गरेर सेभ गर्न मिल्छ र यहाँ जेपिजीमा क्लिक गर्नुहोस्। मेरो यो आउटपुट साइज 120 KB छ। यदि तपाईँलाई चाहिँ यो ठुलो भयो भने यो घटाएर हेर्न सक्नुहुन्छ, क्वालिटी घटाउँदै जानु जबसम्म तपाईँको ठिक्क हुन्छ त्यतिमा राख्नुहोला, मेन्टेन गर्नुहोला। अनि त्यस पछाडि यो चाहिँ 3 MB तल झरिसकेपछि डाउनलोडमा क्लिक गरेर तपाईँको त्यो फाइल लिनुहोला र त्यो फाइल चाहिँ अब यहाँ चुज गर्नुहोला। यसको मतलब 3 MB सानो हुनेछ। अब तपाईँले आफ्नो इमेल पनि राख्नुहोस्। इमेल राखिसकेपछि भने अब यसमा सबमिट गर्नुहोस्। यो सबमिट गरेपछि युर एप्लिकेसन हेज बिन सेन्ट टु अथराइज डिपार्टमेन्ट भनेर आएको छ। यो भइसकेपछि तपाईँको एप्लिकेसन अब यो दर्ता भयो। यो दर्ता भइसकेपछि भने यो प्रक्रियामा जानेछ। अब तपाईँसँग म कुरा गर्दैछु कि यसले के प्रभाव पार्नेछ भन्ने सम्बन्धमा हो। यो चाहिँ एउटा के हुन्छ त भन्दा तपाईँ हाम्रो जग्गा धनी पूर्जा जस्तै हुनेछ। एकजनाबाट भोलि अर्को कसैमा मोबाइल हस्तान्तरण गर्नु पर्यो भने तपाईँको फोनको तपाईँको स्वामित्व पनि हस्तान्तरण गर्नुपर्नेछ, किनभने तपाईँको आइएमआई नम्बर, तपाईँको फोन नम्बर र तपाईँको नागरिकता नम्बर यो तिनवटा चाहिँ अट्याच भएको हुन्छ। तपाईँले आफ्नो आइएमआई नम्बर चाहिँ अरू कसैलाई स्वामित्व दिनुपर्ने हुन्छ। यो चाहिँ अनलाइनबाटै दिने व्यवस्था मिलाइनेछ पछि। र यसको मुख्य फाइदा चाहिँ दुईवटा छन्। एउटा चाहिँ राज्यलाई फाइदा हुन्छ किनभने राज्यमा अवैध रूपमा आउने फोनहरू सबै बन्द हुनेछन् भने, दोस्रो यसले इन्डाइरेक्ट रूपमा लाभग्राही सेवाग्राहीहरूलाई पनि एकदमै फाइदा हुन्छ। मतलब तपाईँ हामीलाई कसरी फाइदा हुन्छ भन्नुहुन्छ भने, यो फोन तपाईँ हाम्रो फोन चाहिँ चोरी हुने डर एकदमै कम हुन्छ, किनभने चोरी भयो भने तपाईँको त्यो फोनमा कुनै पनि नेटवर्क चल्ने छैन, किनभने तपाईँले जबसम्म स्वामित्व दिनुहुन्न तबसम्म यो नेटवर्क चल्ने छैन। त्यसैले चोरी हुने कुरालाई चाहिँ यसले निरुत्साहित गर्नेछ र लङ टर्ममा यसले हाम्रो सुरक्षालाई नै हेल्प गर्नेछ। यति कुरा तपाईँले थाहा पाउनु होला मलाई लाग्छ। आजको भिडियो तपाईँको लागि पक्कै पनि हेल्पफुल भयो होला। तपाईँले यो भिडियो आफ्नो नजिकका साथीभाइलाई सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानल प्रविधिका कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।